वहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवान शास्तामा सादर वन्दना। धर्म रत्न संघ रत्नमा वन्दना। शासनका उपध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूलाई यो स्थानबाट वन्दना। सद्धर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। सद्धर्म प्रेमी उपासकोपासिकाहरूलाई हिजो कमसकत समाधिठी अन्तर्गत गति सम्पत्ति भनेको मनुष्य देव ब्रह्म गतिलाई मनुष्य गति सम्पत्ति भन्छ। त्यो गति सम्पत्तिमा उत्पन्न हुँदाखेरि त्यो चार अपाय दुर्गतिमा दुःख दिने, पतन गराएर निरन्तर रूपमा शास्ति दिने, कष्ट दिने जुन कर्महरू हो त्यसले फल दिन पाउँदैन। कर्मको नियम। यदि फेरि संयोगवश चार अपाय दुर्गतिमा पतन भइयो भने अनन्त ती अकुशल कर्महरूले फेरि एकपछि अर्को निरन्तर फल दिने अवसर पाउँछन्। त्यहाँ फेरि जुन प्रकारले सुगतिमा दिने कर्मको फलहरू हुन् त्यो फेरि सबै पन्छिरहेको हुन्छ, वेटिङ लिस्टमा बस्नुपर्ने हुन्छ। ती फलले फल दिन पाउँदैनन्। त आज सधर्म प्रेमीहरूलाई उपदि सम्पत्ति रूप सम्पत्तिबाट प्रारम्भ गर्छु। एक व्यक्ति अनमत्तको संसार यात्रामा दुराचरण गरी स्थापना गरिराखेको, सञ्चय गरिराखेको, थुपारिराखेका अकुशल कर्महरू अनन्त अनगन्ती छन्। तर पनि ती अकुशल कर्महरूलाई थुपारी आएको त्यो व्यक्ति अन्य कुनै एक कुशल कर्मले गति सम्पत्ति भन्ने, मनुष्य भन्ने गति सम्पत्तिको जीवन गति सम्पत्तिमा उत्पन्न गरिदिन्छ। मनुष्य जीवनमा जन्मेर पनि त्यो व्यक्ति रूप सम्पत्तिले असम्पन्न हुन्छ। रूप सम्पत्तिले असम्पन्न हुन्छ। अङ्ग प्रत्यङ्गहरू ठिक ठाउँमा हुँदैनन्। शरीरको बनावट पनि मिलेको हुँदैन, कुरूपको हुन्छ। उपदि भन्ने सम्पत्ति बिग्रिरहन्छ। यसरी उपदि विपत्तिमा स्थिर भएको व्यक्तिलाई उसले दुराचरण गरी स्थापना गरी आएको अकुशल कर्महरूले निश्चित रूपमा पनि फल दिन्छन्। है, निश्चित रूपमा अवश्यमेव त्यति अकुशल कर्महरूले फल दिन्छन्। यस प्रकारले फल दिन सक्ने स्वभाव शक्ति भए तापनि फल त दिन्छन्। कहिले दिन्छन्, कहाँ दिन्छन् थाहा छैन। फल दिन सक्ने शक्तिहरू, स्वभावहरू विद्यमान छ र पनि त्यो व्यक्तिलाई मनुष्य जीवनमा पुग्ने गरी पुर्याइदिएको जुन कुशल कर्म हो त्यो कुशल कर्म कस्तो छ त भन्दा
मैत्री धातुले सहगत भएको कर्म भइदिन्छ। केले सहगत? मैत्री चित्तले सहगत भइदिएको कर्म भइदिन्छ। क्रोध उत्पन्न हुने त्यो कारणहरूको सामना गर्नुपर्दा, क्रोध उत्पन्न हुने त्यो घटनाको सामना गर्नुपर्दा पनि त्यो व्यक्तिले क्रोध गर्दैन, क्रोध उत्पन्न गर्दैन, प्रतिक्रोध गर्दैन, एक राख्ने बदला लिने छैन। क्रोधको कारणले शरीरको हावभावहरू जुन हो, शरीरका गतिविधिहरू, शरीरका क्रियाकलाप, वचनका क्रियाकलाप, मनका क्रियाकलापहरूलाई उसले बिगार्दैन। क्रोध उत्पन्न हुने कारणसँग उसको जम्का भेट भयो, उसले देख्यो, त्यस्तो सुन्यो, त्यस्तो सुँग्यो, त्यस्तो स्पर्श भयो, त्यस्तो रस लियो, तापनि त्यो व्यक्तिले यो क्रोधको कारणले आफ्नो शारीरिक क्रियाकलाप, वचनको क्रियाकलापहरू, मनको गतिविधिहरूलाई बिग्रिन दिँदैन। सत प्राणी वा अन्य प्राणीहरूको उन्नति अभिवृद्धिको कामना गर्छ, चाहना गर्छ, शुभेच्छा गर्छ। सबैको मङ्गल होस्, भलो होस्, कसैलाई पनि दुःख कष्ट नहोस् भन्ने त्यो चित्तले कुशल कर्महरूलाई आचरण गरी स्थापना गरी आएको हुन्छ, सञ्चय गरेर आएको हुन्छ, थुपारेर आएको हुन्छ। परजनहरूमा मैत्री सहगत भएको कायकर्मलाई अगाडि सार्छ। शरीरले सहयोग गर्ने, शरीरले मद्दत गर्ने कायिक मैत्री। परजनहरूमा मैत्री सहगत भएको वचन कर्मलाई अगाडि सार्छ। बोल्दाखेरि पनि मैत्रीयुक्त भएर कल्याणकारी, अर्थ भएको, हित भएको प्रिय वचन, सुमधुर वचनहरू, ज्ञान गुणका कुराहरू, अर्थी बुद्धिहरू परजनहरूप्रति मैत्री सहगत भएको मनोकर्मलाई अगाडि सार्छ। के कर्म? मनोकर्म। मनबाट पनि प्राणीहरूको भलो चिताउँछ, मङ्गलको कामना गर्छ। प्राणीहरू सबै सुखी रहून्, शान्ति रहून्, निरोगी रहून् र उसको शरीर, वचन, मन तीनै कायकर्महरूलाई मैत्री सहगत चित्तलाई अगाडि बढाउँछ। यस प्रकार मैत्रीले सहगत भएको एउटो कुशल कर्मले फल दिँदाखेरि यस वर्तमान मनुष्य जीवन भनिने गति सम्पत्तिमा जन्मेर आउँदा के हुन्छ त? हुन त दान मात्रले पनि सुगति आइन्छ, सानो पुण्यले पनि सुगति आइन्छ। यहाँ चाहिँ विशेष गरेर अहिले भन्दै गरेको चाहिँ उपदि सम्पत्ति भनेको रूप लक्षणले सम्पन्न भएको, रूप वर्णले सम्पन्न हुँदाखेरि कस्तो फल हुन्छ त भन्दाखेरि त्यो मेत्त सहगत चित्तेन, मैत्रीले सहजात भएको, मैत्रीले युक्त भएको त्यो व्यक्ति मनुष्य जीवन भन्ने गति सम्पत्तिले सम्पन्न भएको जीवनमा आउँदा के हुन्छ त भन्दा
रूप वर्ण अत्यन्त शोभायमान, दर्शनीय, अत्यन्त राम्रो हुन्छ। शरीरको बनावट, शरीरको ढाँचा, शरीरको त्यो आकार प्रकार, रूप रङहरू एकदमै चिटिक्क परेको। कुनै कुशल चित्रकारले अति नै सुन्दर चित्र कोरे जस्तै, सुनको प्रतिमा अत्यन्त सबै काटछाँट गरेर मिलाएर राखे जस्तै, त्यस प्रकारको शरीरको बनावट, ढाँचा, आकार प्रकारहरू चिटिक्क परेको हुन्छ। अन्य कुनै व्यक्तिले देख्ने बित्तिकै आदर गरौँ, गौरव गरौँ, सम्मान गरौँ, जू गरौँ, नमस्ते, त्यस प्रकारको त्यो गुणले त्यो व्यक्ति सुसम्पन्न भइदिन्छ। किन भन्दाखेरि उसले अतीत समयमा शरीर वचन मन 3 द्वारबाट नै प्राणीहरूप्रति परजनको मङ्गल कामना गरेर आएको छ, उन्नति र अभिवृद्धिको कामना गरेर आएको छ। है, सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको भलो होस्, सबैको कल्याण होस्, सबै प्राणीहरू सुखी होउन्, निरोगी होउन्, शरीरबाट पनि, वचनबाट पनि, मनबाट पनि यसरी मैत्रीयुक्त भएको हुँदाखेरि अहिले त्यो व्यक्तिलाई देख्ने बित्तिकै मनै आनन्द, प्रसन्न, प्रफुल्लित, मुदित, मैले के नै प्राप्त गरेँ भनेपछि त्यो व्यक्तिको रूप कायलाई हेर्दाखेरि मनमा एकदमै शीतल, शान्त भएर त्यो व्यक्तिलाई ढोगाउँ कि आउनुहोस् बस्न भनौँ कि के गरिदिउँ भन्ने त्यो गुणले त्यो व्यक्तिको त्यो मैत्री चित्तले गर्दा, त्यो अतीतको त्यो पुण्य सत्कर्मले, मैत्री कर्मले गर्दाखेरि अहिले त्यो व्यक्तिलाई देख्ने बित्तिकै तपाईँ हाम्रो मनमा त्यो भावना, सद्भावना जागेर आउँछ। दर्शनीय रूपले सुसम्पन्न हुन्छ। त्यो व्यक्तिको शारीरिक अङ्ग प्रत्यङ्गहरू आफ्नो ठाउँमा कति हो कति चिटिक्क मिलेको हुन्छ। जस्तै ब्रह्मकाय जस्तै रे, ब्रह्मकायहरू अत्यन्त सुन्दर हुन्छ। है, रूप प्राणीहरू मध्येमा सर्वोत्तम रूपवर्ण राम्रो हुने प्राणी को भन्दाखेरि ब्रह्म, महाब्रह्मा। किन उनीहरूको रूपकाय राम्रो भयो त भन्नुहुन्छ भने ब्रह्माहरू मनुष्य लोकमा ध्यान सिद्ध गरेर गएका हुन्छन्। कुरा बुझ्नु भएन क्या? यानि पञ्च निवरणलाई उनीहरूले दबाइदिएर बसेका हुन्छन्। उनीहरू ध्यान सुखमा मेत्त विहारी, करुणा विहारी, मुदिता विहारी, उपेक्षा विहारी भएर बसेका हुन्छन्। हजुरहरूले कसैको मङ्गल कामना गरी हेर्नुहोस् त। हजुरले जुन व्यक्तिलाई मङ्गल कामना गर्दै हुनुहुन्छ त्यो व्यक्तिलाई आनन्द हुन्छ हुँदैन त्यो एकछिन राखिदिनुहोस्। तर हजुरले मङ्गल कामना गर्ने बित्तिकै सर्वप्रथम मङ्गल चाहिँ हजुरको हुन्छ। जुन व्यक्तिले मङ्गल कामना गर्छ त्यो व्यक्तिको मङ्गल हुन्छ नै। उसको मन बडा शीतल हुन्छ, शान्ति हुन्छ, प्रसन्न हुन्छ, प्रफुल्लित हुन्छ। फलानु व्यक्ति सुखी होस्,
सुखी होस्, सुखी होस्, फलानु व्यक्ति निरोगी होस्, निरोगी होस्, निरोगी होस् भनेर त्यो कामना गर्दाखेरि त्यतिखेर आफ्नो त्यो रूपकायालाई आफैले हेरिहेर्नु। किन मङ्गलमा कसैप्रति त्यो द्वेष छैन, कसैप्रति रिस छैन, राग छैन है। त्यतिखेरको रूपै उज्यालो हुन्छ। करुणा, दुखीहरूलाई देखेर दया जागेर आउँछ। बिचारा यी प्राणीहरू दुःखमुक्त भइदिए पनि त हुन्थ्यो, यो कष्टमुक्त भइदिए पनि त हुन्थ्यो, प्राणीहरू सबैलाई घाँसबास कपासको दुःख नभइदिए पनि त हुन्थ्यो भन्ने जुन दुखी प्राणीहरूलाई देखेर जब करुणा जाग्छ, त्यतिखेरको चित्त, त्यतिखेरको रूपकाय, अनि जुन फेरि सम्पन्न भएका व्यक्तिहरूलाई देखेर है त्यो फलानु व्यक्ति कति सुसम्पन्न छ है, कति सुखी छ है, सबै बन्धन चुडालेर कति हाइसुखै बिहार बस्छन् है। अन त्यो सुखी प्राणीहरूलाई देखेर मनमा मुदिता, मन मुदित हुन्छ, मन प्रफुल्लित हुन्छ, प्रसन्न हुन्छ, गदगद हुन्छ भने त्यतिखेरको रूपकाय चमक आएको हुन्छ। त यसरी नै ती जुन ब्रह्मा भनेर उत्पन्न हुने प्राणीहरू मनुष्य छँदाखेरि नै ध्यान सिद्ध गरेको हुँदा, ध्यान सिद्ध गरेका हुँदा, पञ्च निवरणहरूलाई दबाइरहेको हुँदा, कामछन्द छैन मनमा, यो चाहियो त्यो चाहियो, यो यसमा आसक्त त्यसमा आसक्त केही पनि छैन है। पञ्चकाम गुणलाई उसले दबाइदियो। व्यापाद निवरण, मनमा द्वेष भावना, प्रतिक्रोधको भावना, प्रतिहिंसाको भावना, ईगको भावना, बदलाको भावना छैन, त्यसलाई दबाइदियो। त्यही भएर जुन व्यक्तिले अतीतमा कायिक मैत्री, वाचसिक मैत्री, मानसिक मैत्री, तीनटै शरीर वचन मनबाट मैत्रीलाई, त्यो मङ्गल कामनालाई अगाडि बढाएर अगाडि सारेको व्यक्ति फेरि फेरि त्यो जन्म लिँदाखेरि के हुन्छ त भन्दा रूपवर्ण अत्यन्त शोभायमान हुन्छ, अत्यन्त शोभायमान हुन्छ। जस्तो हाम्रो विशाखा उपासिकालाई चारै एरिया पथमा हेरिराखौँ जस्तो हुन्थ्यो अरे। विशाखा महा उपासिका बस्दा बसेकै राम्री, बस्दा बसेकै दर्शनीय, हिँड्दा हिँडेकै दर्शनीय है, उभिँदा उभिएकै दर्शनीय, लेट्दा लेटेकै, कतै पनि उभिँदा चाहिँ यस्तो भयो उस्तो भयो, लेट्दा चाहिँ यो मिलेन, हिँड्दा यो मिलेन, बस्दा यो मिलेन भन्ने ठाउँ नै छैन अरे है। सबै आफ्नो त्यो अङ्ग प्रत्यङ्गहरू, कुनै कुशल चित्रकारले चाहिँ अति सुन्दर चित्र बनाए जस्तै त्यो मैत्री सहगत चित्त भएको व्यक्ति त्यसरी जन्मिन्छ। त्यही भएर कस्तो हुन्छ त भन्दाखेरि त्यो व्यक्ति ब्रह्मकाय, ब्रह्मको रूप जस्तै हुन्छ। यी फलहरू उसले कुशल आचरण गरी स्थापना आएका, त्यो कुशल कर्महरूलाई अतीत समयमा के गर्यो, खुब आचरण गर्यो, खुब भाविता गर्यो। त्यसरी उसले त्यो भाविता गरेको, आचरण गरेको त्यो कुशल कर्महरू स्थापना गरी आएको मैत्री सहगत चित्तबाट
उसले त्यो कर्महरू सञ्चय गरेर आएको कारणले उपधि सम्पत्तिले सम्पन्न भएको हुन्छ। र यदि त्यो मैत्री सहगत चित्तले उपधि सम्पत्ति भन्ने रूप लक्षणले रूपवाला वर्णले परिपूर्ण भएको सुन्दर भएको व्यक्ति मनुष्य जीवनमा यदि गरिब कुलमै जन्मे तापनि त्यसको त्यो रूप सम्पत्तिले फल दिँदाखेरि छोरा मान्छे हो भने लेबर कामहरू गर्नु पर्दैन अरे। त्यो रूप सम्पत्ति देखेर पनि त्यसलाई चाहिँ अलिकता राम्रो सहज भएको सजिलो कामहरू मान्छेले त्यसको रूप हेरेर पनि त्यो रूप अनुसारको काम दिन्छन्। त्यसलाई त्यो भारी बोक्नेहरू यताउति हार्डवर्कहरू के अलिक भारी कामहरू भनौँ न लेबर काम खालको चाहिँ गर्न पर्दैन अरे त्यो व्यक्तिले। किन भन्दाखेरि त्यसको त्यो रूप नै त्यस्तो छ कि मान्छेले देखेर त्यसलाई कुनै एउटा सहज भएको हल्का भएको काम दिन्छन्। यसमा हाम्रो श्रीलङ्काको घटना भातीका महाराजले श्रीलङ्कामा राज्य गरी बक्सिनु हुँदाखेरि त्यहाँ यो नियम थियो कि गौमांस खान हुँदैन भनेर के भन्ने विज्ञापन गरेको भन्ने कि महाराजको आदेश भनौँ श्रीलङ्का राष्ट्रमा गौमांस खान हुँदैन भन्ने महाराजको एउटा नियम भनौँ न राष्ट्रको नियम राष्ट्रको कानुन राष्ट्रको संविधानमा गौमांस खान हुँदैन भनेर महाराजले हुकुम जारी गरी बक्स्यो। महाराजले हुकुम जारी गरी बक्से तापनि अब मानिसहरूलाई खाने आदत परेको खाने मुखलाई जुङ्गाले छेल्दैन भने जस्तै कतिपय गाउँलेहरूले यसो कुना काप्चामा लुकेर छिपेर खाने कार्य गरे। त खाँदाखेरि एक कान दुई कान मैदान भने जस्तै यो फलानो गाउँ फलानो ठाउँ फलानो नगरका व्यक्तिहरूले गौमांस ग्रहण गरे गौमांस खाए भनेर महाराजसँग यो समाचार पुग्दाखेरि महाराजले ती गाउँलेहरूलाई राजदरबारमा बोलाउनुहुन्छ र न्यायाधीशहरूलाई पनि बोलाएर अब जुन राष्ट्रको संविधानलाई उल्लङ्घन गरेको हुँदा नियमलाई उल्लङ्घन गरेको हुँदा अब यहाँहरूलाई के सजाय दिने त महाराजले खानु हुँदैन भनेर अलाउन्स त गरिदिनु भयो र पनि खाएको व्यक्तिलाई के दण्ड के सजाय भन्ने त्यो चाहिँ भन्नु भएन। त्यसर्थ के गरौँ त भन्दा न्यायाधीशहरू पनि अकमक्कै परे अब अलमल्लै परे के सजाय दिने भन्दा महाराज स्वयं आफैले ल त ठिक छ यही राजदरबारको प्राङ्गण अथवा वरिपरि सबै फोहोरहरू सफा गर्ने तिमीहरूलाई यो दण्ड भयो भनेर त्यो दण्ड दिनुभयो वा अथवा त्यो राज्यको सरसफाइ गर्नुपर्ने राजदरबारको कति सिमाना कति क्षेत्रफलसम्ममा चाहिँ उनीहरूलाई यसरी सजाय दिइयो। महाराजको आदेश हो त सजाय त भोग्नु पर्यो। त्यहाँ यसरी सरसफाइ गर्ने क्रममा महाराजले दरबारको झालबाट चिएर हेर्नु हुँदाखेरि ती सरसफाइ गर्नेहरू मध्येमा एकजना महिला अति रूपवर्णले सम्पन्न भएकी गौमांस खाने गाउँको दण्ड सजाय भोग्दै गरेका अन्तर्गत एकजना उपासिका भनौँ अति नै सुन्दरी अति नै रूपवती
महाराजको आँखा त्यहाँ पर्छ। त्यहाँ परेपछि महाराजको मन ती सुन्दरीमा गएर बस्छ। अनि असामिका कि ससामिका भन्दा असामिका अविवाहित हुँदाखेरि महाराजले उहाँलाई अग्रमहेशी बनाइ बक्सिन्छ। अब महाराजले उहाँलाई अग्रमहेशी बनाइसकेपछि उहाँका मातापिता, उहाँका आफन्त, उहाँका गाउँले उहाँलाई मात्रै अग्रमहेशी बनाएर अरूलाई सजाय दिन त मिलेन। अब छोरीलाई रानी बनाउने, अनि उहाँका मातापिता, आफन्त, इष्टमित्र, मामा माइजू, फुपू फुपा, छरछिमेकी, दाजुभाइ, दिदी बहिनीहरूलाई सजाय दिएर त भएन। त अनि ती उपासिका उपदी सम्पत्तिको कारणले श्रीलङ्कामा भातीका महाराजकी अग्रमहेशी भइबक्सिन्छन् र उनको कारणले गर्दाखेरि यी सबै गाउँलेहरू पनि मुक्त हुन्छन्। त यहाँ हेर्दाखेरि यी उपासिकाले अतीतमा कुनै त्यो जीवनमा उनले खुब कायिक मैत्री, वाचसिक मैत्री, मानसिक मैत्री चाहिँ अभिवृद्धि गरेको हुँदाखेरि, प्राणीहरूको मङ्गल कामना गरेकी हुँदाखेरि अहिले उनी मनुष्य जीवनमा जन्मिँदाखेरि कस्तो भएर जन्मिन् त भन्दा रूप सम्पत्तिले, रूपला वर्णले परिपूर्ण भएकी अति नै अत्यन्त दर्शनीय प्रसादनीय भएर जन्मिन्। र उनले त्यो गरेको कर्म अनुसार उनी अहिले त्यो रूप सम्पत्तिले फल दिँदाखेरि उनी अग्रमहेशी भइन्। त्यो मैत्री उनीमा मात्रै सीमित रहेन। उनको कर्म, उनको संसारमा भएका उनका मातापिता, दाजुभाइ, दिदी बहिना, छर छिमेकी, इष्टमित्र सम्पूर्ण त्यो गाउँलाई नै उसको त्यो मैत्रीको प्रभाव, हेर्नुहोस् त कर्मको फल। उनीहरू पनि सबै राजदरबारका मेम्बर हुन पुगे, राजदरबारका सदस्य हुन पुगे। गरेको मैत्री कामना गरेको, मैत्रीको कर्म सञ्चय गरेर आएको त एकजना उपासिका मात्रै हो। तर फल भोग्दाखेरि हेर्नुहोस् त धेरैलाई त्यसको शीतलता प्राप्त भयो कि नाइ? प्राप्त भयो। त हामीहरूले पनि यो मङ्गल मैत्रीको अभ्यास गर्न योग्य छ छैन? मैत्रीको अभिवृद्धि गर्न योग्य छ छैन? धेरै नै छ। अधिकभन्दा अधिक मैत्रीको कामना गर्नुपर्छ, मैत्रीको अभ्यास गर्नुपर्छ, मैत्रीको भावना गर्नुपर्छ है। जस्तै आगोको छेउमा बस्यौँ भने आगोमाथि राखेको त्यो चिज त तात्छ नै। आगो वा तो अगेनाको वरिपरि बसेका तपाईँ हामीहरूलाई पनि ताप दिन्छ नि। त्यस्तै मैत्रीको पनि त्यस्तो हुन्छ। त यसरी उपदी सम्पत्तिले फल दियो भने, यसरी चाहिँ उपदी सम्पत्तिले पनि फल दिने नियम छ भनेर बुझ्नु पर्यो। यदि त्यस अन्तर्गत सबै कुरूपका भइदिएको भए उनीहरू जीवनभर भातीका महाराजका दासदासी जस्तै भएर, राजद्रोही जस्तो भएर जीवन बिताउनु पर्थ्यो। एउटा रूप सम्पत्तिको कारणले गर्दाखेरि उनीहरू राजदरबारका अग्रमहेशी र राजदरबारका सदस्य हुन पाउनु यो केले फल दियो त? फेरि ईश्वरले भन्नु होला नि, प्रभुले भन्नु होला नि, होइन। अघि मैले यति लामो व्याख्या गरेर आएको मेत्त सहगतेन, मैत्रीले युक्त भएको हुँदाखेरि रूप सम्पत्ति प्राप्त हुन्छ। रूप सम्पत्तिको आफ्नै विशेषता हुन्छ। त्यो मभन्दा पनि हजुरहरूलाई अझै धेरै जानकारी हुन सक्छ रूप सम्पत्तिको, हैन। हिजो आज वेटर हुनको निम्ति, एयर होस्टेस आदि आदि जुन काममा पनि, हैन, सेल्सम्यानहरू, हैन, सुपरमार्केट उदि पनि मान्छेको त्यो रूप वर्णहरू हेरेर त्यो काममा राख्ने पनि छ।
त्यसर्थ रूप सम्पत्ति केले दिन्छ भन्ने कुरा पनि यहाँ स्पष्ट भयो। जुन व्यक्तिले अन्य प्राणीहरूप्रति सद्भावना राख्छ, मङ्गल कामना गर्छ है, अन्य प्राणीहरूको उन्नति अभिवृद्धिको कामना गर्छ, अन्य प्राणीहरूप्रति शुभेच्छा राख्छ, त्यो व्यक्तिहरू जहाँ जहाँ जन्मिन्छन् उपति सम्पत्तिले सम्पन्न हुन्छन् भन्ने कुरालाई बुझेर हिजो गति सम्पत्ति, आज उपदि सम्पत्ति, रूप सम्पत्तिले पनि यसरी फल दिने नियम छ भनेर यति भए बुझ्नु पनि भो होला। उपदेश यतिमै राम्रो होला आज है। छोटो मिठो भयो, हिजो अति लामो भयो, धेरै नै भयो, किन हिजो स्टार्टिङ हुँदाखेरि सबैलाई भनी बताउनु पर्दाखेरि अलिकति लामो भयो। आजको उपदेशलाई यतिमै अन्त गरौँ। यति भए कुरा बुझ्नुभयो जस्तो पनि लाग्छ। बाँकी रहेको फेरि काल सम्पत्ति, पयोग सम्पत्तिहरूलाई बिस्तारी कर्मले साथ दिएछ, स्वास्थ्यले साथ दिएछ भने फेरि भोलि भोलि व्याख्या गरौँ, सुनाउने र सुन्ने कामलाई जारी राखौँ भन्दै भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब बुद्धानु धम्मानु सङ्घानुभावेन सदा सुखी भवन्तु ते। इदं मे दानं आसवक्षया वहं होतु, इदं मे पुण्यं निबानस पचयो होतु, इदं मे पुण्यं सबे सता अनुमोदन्तु, सुखिता भवन्तु। साधु साधु साधु। मंगल होस्, मंगल होस्।